सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञ सँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरुलाई हार्दिक स्वागत छ म हुँ असीम सापकोटा कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरुलाई विधाहरुलाई उत्तिकै महत्व दिने गरेका छौं सँगसँगै यहाँहरुका समस्या जिज्ञासा गुनासा र अन्यहरुलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी निकायबाट अफियरबाट अनियरबाट समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौं कटिबद्ध छौं यति बेला कार्यक्रम समृद्ध कृषि यहाँहरूले युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने यति बेला हामी हाम्रो अफिसियल फेसबुक पेज अर्थात् युनिभर्सल एचडी टेलिभिजनबाट पनि एकैसाथ प्रसारित भइरहेका छौँ र हाम्रो कार्यक्रम सकिए पछाडि यहाँहरूले हाम्रो कार्यक्रमलाई चाहिँ युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ हामीले कार्यक्रम सकिए पछाडि चाहिँ युट्युबमा समेत राख्ने व्यवस्था मिलाएका छौँ जसको लागि यहाँहरूले युनिभर्सल एचडी टेलिभिजनको आधिकारिक युट्युब च्यानलमा गएर चाहिँ कार्यक्रम समृद्ध कृषि लगायतका अन्य कार्यक्रमहरू पनि यहाँहरूले आफ्नो चाहेको समयमा हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ यो जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ र यति बेला देशको माहौल चुनावमय बन्दै गरेको पेरिफेरीमा चाहिँ अहिले हाम्रो पर्व महान पर्व शुभ दीपावलीको आगमन हुँदैछ हाम्रो घर आँगनमा दीपावलीको आगमन हुँदै गरेको पेरिफेरीमा चाहिँ तिहारमा देउसी भैलीको गीतमा पनि फुलै फुलको चर्चा अलि बढी आउँछ र हामीले फुल भन्ने बित्तिकै हामीलाई मनमोहक बनाउने र फुलमा हामी रम्ने र फुलको प्रयोग अत्याधिक मात्रामा गर्ने अवस्था पक्कै पनि छ हामीले तिहारको बेला अझै बढी फुललाई बढी माया गर्छौँ यो समयमा झिलिमिली हुँदै गर्दैको दृश्यलाई आकलन गर्दै गर्दा चाहिँ देउसी भैलीका गीतहरूले आकलन गर्दै गर्दा चाहिँ फुलै फुलको झिलिमिलीसँग पनि दाल्ने गरिन्छ यति मात्रै नभएर नेपालमा पछिल्लो समयमा चाहिँ फुलको प्रयोग पनि अत्याधिक मात्रामा बढेको छ र करिब करिब हामी फुलको क्षेत्रमा आत्मनिर्भर बन्दै गर्दा फुल क्षेत्रको बृहत्तर अझै बढ्दै गरेको परिप्रेक्ष्यमा चाहिँ फ्लोरिकल्चर एसोसिएसन नेपाल अर्थात् पुष्प व्यवसायहरूको छाता सङ्गठनको रूपमा रहेको फ्लोरिकल्चरले फ्यानले चाहिँ विभिन्न मेलाहरू तिहारको परिप्रेक्ष्यमा चाहिँ विभिन्न मेलाहरू गर्ने गरेको छ अर्थात् गोदावरी मेला गर्ने गरेको छ जावलाखेलको खेल मैदानमा केही दिन पछाडि अर्थात् कार्तिक 3 गतेबाट 6 गतेसम्म हुन लागेको यो मेलाको पेरिफेरीमा चाहिँ हामीले विशेष कुराकानी गर्नको लागि आज हामीले हुँदै गरेको मेला जुन 15 राष्ट्रिय गोदावरी मेला हुँदैछ र ललितपुरको जावलाखेल खेल मैदानमा हुँदै गरेको यो मेलाको पेरिफेरीमा चाहिँ फुलै फुलको वर्षा हुँदैछ र यो मेलामा के हुँदैछ मेला कस्तो खालको मेला हो र धेरैलाई जानकारी छ मेलामा जानु पनि भएको छ विगतका वर्षहरूमा पनि यद्यपि यहाँहरू नयाँ हुनुहुन्छ भने यहाँहरूलाई थप जानकारी हुन्छ यहाँहरूले देशैभरबाट हाम्रो आवाज सुन्दै गर्दा पनि जावलाखेलमा हुने मेला चाहिँ कस्तो हुने रहेछ भन्ने खालको महसुस यहाँहरूले गर्नुहुनेछ घरमै बसेर पनि त्यसैले पनि आज हामीले फुल विशेष र मेला विशेष कार्यक्रम समृद्ध कृषि गर्ने प्रयास गरेका छौँ र आज हामीले अगाडि पनि भनिसकेका छौँ फ्लोरिकल्चर एसोसिएसन नेपालका उपाध्यक्ष सीताराम पन्त तथा 15 राष्ट्रिय गोदावरी मेलाका समेत मेला संयोजक हुनुहुन्छ सीताराम पन्त हामी उहाँलाई स्टुडियोमा निम्ति सकेका छौँ उहाँको उपस्थिति भइ पनि सकेका छ रोपेर फुल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने नारासहित कार्तिक 3 गतेदेखि 6 गतेसम्म हुन लागेको यो मेलाले चाहिँ स्वदेशी उत्पादन र स्वदेशी उद्योगीहरूको चाहिँ संरक्षण गरौँ स्वदेशी फुलहरूको प्रयोग गरौँ भन्ने खालको नाराले समेत आत्मसात गरेर अगाडि बढेको छ जुन मेलाको आयोजकको रूपमा फ्लोरिकल्चर एसोसिएसन नेपाल अर्थात् फ्यान रहेको छ भने सह आयोजकको रूपमा चाहिँ पुष्प विकास केन्द्र रहेको छ अब हामी मेला विशेष कुराकानी गर्दैछौँ र आज हामीसँग रहनुभएका अतिथि अर्थात् फ्लोरिकल्चर एसोसिएसन नेपालका उपाध्यक्ष सीताराम पन्तजीलाई हामी स्वागत गर्दैछौँ सीताराम सर नमस्कार नमस्कार सर आराम हुनुहुन्छ निकै नै धेरै व्यस्त हुनुहुन्थ्यो सर यहाँसम्म ल्याउन चाहिँ हामीलाई पनि अझ दौडधुप नै भयो यहाँको समयको पाबन्दीले गर्दा है निकै व्यस्त हुनुहुन्थ्यो यो पेरिफेरीमा चाहिँ अलिकति अब यो मेलाको तयारी हामीले तीव्र रूपमा गर्नुपर्ने हुन्छ र हामीले चाहिँ यो 2 दिनभित्रमा जावलाखेलको फुल मैदानलाई एउटा फुलबारीको रूपमा चाहिँ परिणत गर्नुपर्ने हुन्छ यहाँहरू सम्पूर्णलाई त्यहाँ आउँदाखेरि एउटा चाहिँ स्वर्गको टुक्रामै हामी पुगे जस्तो फुलै फुलको चाहिँ बनाउँछौँ त्यो चाहिँ हाम्रो काम अब अहिले सुरु भइसकेको छ चौरमा चाहिँ टेन्टहरू लगाउने कामहरू र हुन्छ र भोलि बिहानबाट चाहिँ व्यवसायीहरूले आफ्नो सामानहरू त्यहाँ ओसार्न थाल्नुहुन्छ उहाँहरू मिलाउनुहुन्छ र 3 गते 11 बजेबाट औपचारिक रूपमा मेला उद्घाटन हुन्छ त्यसपछि 4 दिनसम्म चल्छ यो 6 गतेसम्म मेला चल्छ तिहार लक्षित कार्यक्रम तिहार तथा छठ पर्व लक्षित कार्यक्रम हो यो यो कार्यक्रम चाहिँ हामीले एउटा व्यावसायिक कार्यक्रम भन्दा पनि आम उपभोक्ता जो चाहिँ विभिन्न नर्सरीहरूमा पुग्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ सबै किसिमका फुलहरू चाहिएको छ फुलका पारखी हुनुहुन्छ अथवा अवलोकनकर्ता हुनुहुन्छ फुल सम्बन्धी जानकारी राख्ने फुल सम्बन्धी चाहिँ विभिन्न उपकरणहरू गमलादेखि लिएर त्यसमा चाहिने मल औषधि बिउ बिजन त्यसका प्रविधिहरू त्यहाँ चाहिँ मेलामा अवलोकन गर्न पाइन्छ र यो फ्लोरिकल्चर सम्बन्धी
कुनै अब बिजनेस गर्छु अथवा कुनै चाहिँ म चाहिँ फुल उत्पादन गरेर फार्महरू खोल्छु भन्नुहुन्छ भने उहाँहरूलाई पनि त्यहाँ सम्पूर्ण जानकारी त्यहाँ पाइन्छ। र विशेष गरी चाहिँ हामीले यो तिहार लक्षित तिहार छरपर लक्षित कार्यक्रम चाहिँ यो गोदावरी मेला चाहिँ 15 संस्करण हो। हामीले सुरुमा चाहिँ यो गोदावरी पुष्प मेला भनेर हामीले सुरु गरेको चाहिँ यो अहिले ब्रान्डको रूपमा स्थापित भइसकेको छ। सम्पूर्ण चाहिँ फुल पुष्प प्रेमी समुदायहरूले चाहिँ यसमा चाहिँ मेला कहिलेबाट हुन्छ कहिलेबाट हुन्छ भनेर निकै नै उत्साहित हुनुहुन्छ। यसको लागि अब यहाँहरूले पनि सञ्चारकर्मीले पनि हामीलाई सञ्चार जगतका साथीहरूले तपाईँहरू जस्तो चाहिँ टेलिभिजनहरूले पनि धेरै सहयोग गर्नुभएको छ। यो नेपालको फ्लोरिकल्चर इन्डस्ट्रीको लागि एकदम सुखद कुरा हो, निकै महत्त्वपूर्ण छ। र यो मेलाले चाहिँ विशेष गरी तिहार लक्षित कार्यक्रम र एउटा रौनक हामीले अगाडि भने जस्तै एउटा मेला फुलै फुलको मेला को रूपमा पनि परिणत हुने गरेको छ र विगतका वर्षहरूको यहाँहरूको आकलन पनि त्यही नै छ र अझै यहाँहरू व्यवस्थित अझै परिमार्जित भएर चाहिँ आउनु भएको छ है यहाँहरू चाहिँ हजुर हरेक वर्ष हरेक वर्ष हामीले चाहिँ अब नयाँ नयाँ प्रजातिका फुलहरू पनि त्यहाँ थप्दै गइरहेका छौँ र हरेक वर्ष हामी चाहिँ अरू कृषि उपजको तुलनामा फ्लोरिकल्चर यस्तो सेक्टर हो जुन चाहिँ अरू कृषिको तुलनामा अलि मूल्यवान पनि छ र काम गर्दा रमाइलो पनि छ। अरू कुरा रोजगारी पनि यसले अलिकति बढी नै सृजना गर्छ। हाम्रो देशको परिप्रेक्ष्यमा के छ भनेदेखि हाम्रो संस्कार अनुसार पनि हाम्रो संस्कारहरू चाहिँ फुल बिना अधुरो रहन्छन्। फुल बिना हाम्रो कुनै पनि कार्यहरू शुभ कार्यहरू हुन त सबै धर्ममा चाहिँ फुलको महत्त्व उति नै छ। विशेष गरी हाम्रो हिन्दूहरूको यो महान चाड दसैँ के तिहार छठ पर्वमा चाहिँ दसैँमा चाहिँ विशेष गरी जमरा अथवा अरू पूजा आजाको काम बढी हुन्छ। तिहार भन्ने बित्तिकै सबभन्दा पहिला फुलको कुरा आउँछ। तिहारको लागि भनेरै अब प्रकृतिले चाहिँ मखमली फुल बनाइदिएको छ, गोदावरी फुल बनाइदिएको छ, त्यो चाहिँ तिहारमा चाहिँ जताततै फुल्छ। अरू बेलामा यसलाई हामीले चाहिँ एउटा चाहिँ टेक्नोलोजी प्रयोग गरेर ग्रिन हाउसहरू फुलाउनु पर्ने हुन्छ गोदावरी फुलहरूलाई। तर यो तिहार यस्तो मौसम हो प्राय सबै हावापानीमा चाहिँ गोदावरी फुल फुल्छ। मालाको लागि अब पूजा गर्नको लागि सयपत्री फुल्छ। अब सयपत्रीको चाहिँ हाम्रो रैथाने प्रजातिको पनि यो बेलामा व्यापक रूपमा चाहिँ फुल फुल्छ र गाउँघरदेखि सहरसम्म फुलमय हुन्छ। अब यो चाहिँ लक्ष्मी पूजाको दुई दिन अगाडिबाट जहाँ चोक चोकदेखि सबै ठाउँमा फुल हुन्छ। अब हामीले चाहिँ यो छ तिहार लक्षित कार्यक्रमलाई चाहिँ यो चाहिँ एउटा यहाँ हाम्रो भन्दा पनि अब त यो चाहिँ सम्पूर्ण चाहिँ पुष्पप्रेमी समुदायहरूलाई चाहिँ नभई नहुने कार्यक्रम जस्तो भइसकेको छ, निकै महत्त्वपूर्ण विषय। र अहिले नारा चाहिँ हुन त विगत वर्षमा पनि नारा केही परिमार्जित भयो होला अथवा एउटै पनि गर्न सक्नुहुन्छ, रोपेर फुल गोदावरी सजाउँ घर वरिपरि। रोपेर फुल गोदावरी सजाउँ घर आँगन वरिपरि, घर आँगन वरिपरि, आँगन वरिपरि भनेर हाम्रो यो नारा स्लोगन रहेको छ मेलाको। यो चाहिँ गोदावरी फुलको रौनक चाहिँ कस्तो छ भनेदेखि एक किसिमले यो फुल भनेको एउटा औषधीय गुण भएको फुल पनि हो। र अहिले जति पनि हामी यो सहरीकरण तीव्र रूपमा भइरहेको छ, मान्छेलाई सानो एरियामा आफ्नो घर बनाएर खाली चाहिँ ठाउँहरू हुँदैन फुलबारी बनाउनलाई। अब गमलाहरूमा लगेर अब सानो सानो चाहिँ अब अहिले कौशी खेतीको पनि एउटा हुइम चलिरहेछ, कौशीमा पनि रोप्ने र बरन्डाहरूमा पनि रोप्न मिल्ने किसिमका चाहिँ साना साना बोनसाई टाइपका गोदावरीहरू, सान मिनिएचर साइजका गोदावरीहरू सबै कुराहरू चाहिँ त्यो मेलामा पाइन्छ। यो चाहिँ विशेष गरी सहर लक्षित कार्यक्रम किन भनियो भनेदेखि गाउँघरमा त केही अलिक थोरै भयो भने करेसा बारीमा हामीले फुलहरू रोपेका हुन्छौँ, तर सहरमा चाहिँ अब यो अलिक सम्भावना कम हुँदै गइरहेको छ। अब अहिले पनि यो बहुतला चाहिँ अब अपार्टमेन्टहरूमा बस्ने चरण आइसकेपछि दुई चारवटा गमला भए पनि घरमा राखौँ भन्ने जुन पुष्पप्रेमी समुदायहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो मेला एकदम महत्त्वपूर्ण हुन्छ। अर्को कुरा चाहिँ फुल सम्बन्धी फुलको आनी बानी फुललाई स्याहार सुसार गर्नुपर्ने कुराहरू पनि त्यहाँनिर चाहिँ प्रचार प्रसार हुन्छ। त्यसपछि यो मेलामा चाहिँ विगतमा चाहिँ हामीले मेला गर्दाखेरि अलिकति सहभागीहरू कम हुने, यो फुल त हो फुल भन्ने कुरा वेस्ट अफ मनी हो अब किनेर मरिहाल्छ भन्थ्यो, तर अहिले त्यो छैन। अहिले फुल चाहिँ राम्रो फुल चाहियो, राम्रो फुललाई मान्छेले जति पनि पे गर्न तयार हुन्छ। अब फुलको भेराइटी हेरेर फुलको कुनै मूल्य नि छैन छन् चाहिँ, तैपनि अब हामीले चाहिँ त्यहाँनिर प्रतिस्पर्धा गराएर लगभग लगभग 55 स्टलमा 49 चाहिँ व्यावसायिक स्टल हुन्छन्, त्यसमा हामीले प्रतियोगिता पनि गराउँछौँ, बेस्ट स्टल पनि राखेका छौँ। र 4 गोदावरीका भेराइटीमा चाहिँ हामीले गमलाको गोदावरी, मिनिएचर, स्पाइडर,
जस्ता भेराइटीहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ उ पनि गर्छौँ, कम्पिटिसन पनि गराउँछौँ। गोदावरीका कटफ्लावर प्रतियोगितात्मक प्रतिस्पर्धा पनि हुने भयो, हुन्छ हुन्छ, यो सिल तथा नगद पुरस्कारहरू पनि छ। अनि किसानहरूले चाहिँ यो फार्मबाट उत्पादन भएको कटफ्लावर जुन हामीले चाहिँ माला र बुकेहरूमा युज गर्ने पनि प्रयोग गर्ने फुलको पनि त्यहाँ प्रतियोगिता हुन्छ। उहाँहरूले ल्याएको पनि बेस्ट फुल कसको छ भन्ने कुरा त्यहाँ अवेरनेस गरिन्छ होइन। अनि मेला चाहिँ साँच्चीकै भन्यो भने यो एक किसिमको चाहिँ आफ्नो चाहिँ सपरिवार घुम्नु पर्ने मेला हो यो। अझ भन्दा पनि हामीले त अब फुलबारी देखेका छौँ, सब गरेका छौँ, अहिलेको नयाँ जेनेरेसन जुन बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरी यो मेलामा नसुटाउनु होला। उहाँ बच्चाहरूले चाहिँ यो फुलहरू कसरी रोपिन्छ, कसरी राखिन्छ, के हो यसको महत्त्व भन्ने कुरा चाहिँ त्यो मेलाबाट सम्पूर्ण जानकारी पाउनुहुन्छ। निकै महत्त्वपूर्ण विषय, स्वदेशी उत्पादन को प्रयोग गर्नुपर्छ र नेपाली उद्योगीलाई माया गर्नुपर्छ भन्ने खालको सन्देश पनि यहाँहरूले सँगसँगै बोक्नु भएको रहेछ। अलिकति मैले यो विषय ल्याउँदै गर्दा चाहिँ नेपालमा फ्लोरिकल्चरको अहिलेको अवस्था कस्तो छ नि, अलिकति कोभिडले थलिएको बजार फेरि बृहत्तर बन्न खोज्दैछ, अलिकति उक्सिन खोजेको अवस्था पनि छ हामीले बाहिरबाट हेर्दा चाहिँ, अहिले फ्लोरिकल्चरको अवस्था कस्तो छ नि ठ्याक्कै अलिकति सठिकमा बताइदिनु। लगभग अहिले चाहिँ 178 हेक्टरमा चाहिँ पुष्प खेती भइरहेको हाम्रो अनुमान छ विभिन्न 40 हजारभन्दा बढी जिल्लाहरूमा। अब विशेष गरी हाम्रो यो फुलको चाहिँ आर्थिक कारोबार हुने बिक्री हुने चाहिँ यो 7 वटै प्रदेशको चाहिँ सहरहरू सहरोन्मुख सहरहरूमा चाहिँ बढी कारोबार हुन्छ, विशेष काठमाडौँ पनि हो होइन। त्यसपछि अहिले पोखरा, बुटवल, नेपालगञ्ज, हेटौँडा, नारायणघाट, यो विराटनगर लगायत जनकपुर लगायत स्थलहरूमा पनि फुलको चाहिँ व्यवसायिक कारोबारहरू सुरु भइसकेको छ। हुन त नेपालमा परापुरो कालदेखि नै फुल चलिरहेको छ, मन्दिरमा चाहिँ हामीले पूजा जहिलेबाट गर्न थाल्यो त्यहाँबाट चाहिँ फुलको बिक्री सुरु भएको छ। त्यसलाई चाहिँ हामीले अब व्यवसायिक कारोबार चाहिँ मा भन्दा पनि अहिले हामीले जुन हाम्रो नर्सरीबाट हुने हाम्रो चाहिँ अब फुलका पसलहरूबाट हुने कारोबारलाई चाहिँ विशेष हामीले हेरेका छौँ। मन्दिरमा पनि फुलको चाहिँ ठुलो चाहिँ खपत छ। अहिले चाहिँ यो तिहारको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रत्येक नेपालीले चाहिँ अब फुल चाहिँ किन्नुहुन्छ। यो बेलामा चाहिँ हाम्रो उत्पादनले अलिकति यहाँनिर अलिक धान्न गाह्रो हुन्छ। अब यसलाई चाहिँ हामीले तिहारलाई मात्र उत्पादन गर्दाखेरि ठुलो स्केलमा खेती गर्दाखेरि यो तिहार पछिको समयमा चाहिँ फेरि पुष्प व्यवसाय सुचाउँछ नेपालमा। यहाँ हाम्रो रेगुलर फुल किन्ने बानी छैन होइन, पूजाआजा पर्दा, विवाह वर्तमान पर्दा, यो भ्यालेन्टाइन डे भयो, तिहार भयो, यस्तो बेलामा चाहिँ फुलको अत्याधिक प्रयोग हुन्छ। त्यो बेलामा चाहिँ अब केही मात्रामा फुलहरू आयात हुन्छन्। अब फुल चाहिँ लगभग हामी 90% जति पुष्पजन्य वस्तुहरू अब नर्सरीका बिरुवादेखि लिएर कटफ्लावर, फुल, माला सबै गर्दाखेरि 90% हामी आत्मनिर्भर छौँ। 10% फुल चाहिँ हाम्रो आयात हुन्छ वर्षभरि, तपाईँ अब त्यो अब भोल्युममा हेर्दाखेरि चाहिँ अब ठुलो अब देखिन्छ, छोटो समयको लागि आयात हुने हुनाले यहाँनिर चाहिँ अब पुष्पको चाहिँ रेगुलर खपत नभएको हुनाले चाहिँ केही समय आयात गर्नुपर्ने हुन्छ। र अब विगतको तुलनामा अहिले चाहिँ पुष्पको रेगुलर खपत पनि धेरै अगाडि बढिसकेको छ। अब अहिले चाहिँ मान्छेले घरमा साधारण पूजा गर्नु पऱ्यो भने अब पसलमा गएर चाहिँ एक प्याकेट फुल अथवा एउटा दुईवटा माला किन्नै पर्ने अवस्था आइसकेको छ होइन। त्यो एउटा चाहिँ सुखद पक्ष हो पुष्प व्यवसायको लागि। अब पछिको चाहिँ बिस्तारै बिस्तारै हाम्रो 10% 15% आयात भए तापनि हाम्रो वार्षिक चाहिँ खपत पनि 20-25% बढिरहेको छ। पुष्प खपत गर्ने चाहिँ त्यो जुन प्रक्रिया छ त्यो पनि बढ्दै गइरहेको छ। अब पहिला चाहिँ एउटा विवाहमा गाउँतिर पनि तपाईँले अथवा सहरमै पनि बेलुन अथवा कागजका रिबनहरू त्यस्ता चिजले चाहिँ मोटर कार सिँगारेर अब आफ्नो चाहिँ जग्गेहरू गेटहरू चाहिँ त्यस्तो सिँगारे चलन थियो, तोरणहरू लगाएर बत्तीहरू मात्र बारे जान थियो। अहिले चाहिँ के छ भनेदेखि एउटा साधारण चाहिँ आयस्रोत भएको नेपालीको घरमा पनि विवाह व्रतबन्ध अथवा शुभ कार्य पर्दाखेरि केही मात्रामा फुल खपत गरिरहनु भएको छ। यो चाहिँ उत्साहजनक हाम्रो चाहिँ यो प्रगति मान्नुपर्छ होइन। अरू क्षेत्र विगत COVID-19 अगाडिको अवस्था र अहिलेको अवस्थामा 10-15% चाहिँ व्यवसाय खस्केको थियो। तर मेकअप त हुन अझ टाइम बाँकी नै छ। अब अहिले यो बैङ्कको ब्याज दर लगायत चाहिँ अब यो हाम्रो जुन यो अहिले चाहिँ आर्थिक मन्दीले गर्दाखेरि चाहिँ यो व्यवसाय पनि नराम्रोसित गाँचेको छ। यो लकडाउनको समय पनि अब त्यो बेलामा महामारीको बेलामा अब हामीले पनि अलिकति पहल गर्न सकेनौँ। विभिन्न चाहिँ यो यातायातको असहजताले गर्दाखेरि विभिन्न फार्महरूमा भएका बिरुवाहरू चाहिँ
अब समयमा मल र पानी नभएपछि उनीहरू चाहिँ त्यो बिरुवाहरू चाहिँ नष्ट भएका थिए, अति बिस्तारै बिस्तारै रिकभर हुँदैछन्। अब नेपाल सरकारले पनि यस्तो यो कृषिको क्षेत्रमा चाहिँ कुनै पनि महामारी अथवा यस्तो डिजास्टरहरू केही हुँदाखेरि चाहिँ यो सोच्नुपर्ने कुरा के छ भनेदेखि थिङ्क ट्याङ्कहरूले के सोच्नु पर्यो भनेदेखि यो सेक्टर यो पछि कस्तो हुन्छ भन्ने कुरा अगाडि सोचिदिनु पर्यो। अब त्यही कुरा हाम्रो चाहिँ पुष्प व्यवसायमा सोचेको भए हाम्रा व्यवसायहरूलाई केही पनि गाह्रो पर्ने थिएन, उहाँहरू कमसेकम फार्मसम्म गएर त्यसमा औषधि पानी गर्ने र त्यसलाई चाहिँ अलिकति अब तीलाई बिमाको व्यवस्थाहरू भइदिएका भएदेखि चाहिँ अब व्यवसायलाई अलिकति सहज पर्थ्यो। बिचमा चाहिँ यो चाहिँ कोभिड सिद्धिएपछि केही समय फुलको मूल्य अति उच्च भयो, विश्व बजारमै भयो, यहाँ मात्र होइन विश्व बजारमै यही भयो। जुन समस्या नेपालमा थियो त्यो समस्या सबैतिर भयो के। अब मान्छेलाई कसरी औषधि खुवाएर बचाउने अथवा हस्पिटलसम्म पुर्याउने मात्रै सरकारको ध्यान भयो, अरू सेक्टरलाई चाहिँ सोच्न भ्याइएन होला। हामीले उहाँहरूलाई पनि धेरै दोष दिनु भन्दा पनि हामीले पनि यो तयारी गर्न सकेनौँ। अब महामारी हामीलाई भनेर आएन, हामीले भूकम्पको बेलामा पनि धेरै पुस नष्ट भएको थियो र यो बेलामा चाहिँ अब नर्सरीका माउबोटहरू त्यसपछि आएर कटफ्लावरका फार्महरूमा भएका बिरुवाहरू जो रेगुलर उत्पादन दिन्छन् सेम पोल्ट्री इन्डस्ट्री जस्तै हो हाम्रो फ्लोरिकल्चर पनि। त्यहाँ फार्मभित्र भएका हाइड्रेट ग्रिन हाउसभित्र भएका बिरुवाहरू चाहिँ केही समय मात्रै तिनीहरूलाई चाहिँ केयर भएर नै तिनीहरू मर्छन्। त्यस्तो अवस्थामा चाहिँ अब हामीले अलिकति यसको यो कुरामा चाहिँ अब हामीले मिलेर काम गर्नुपर्ने छ यसमा चाहिँ। निकै महत्त्वपूर्ण विषय। अब मेलाकै विषयमा केही तोड्न चाहन्छु, विगतको वर्षको मेलालाई कम्पेयर गर्न चाहनुहुन्छ? जस्तो अघिल्लो मेला चाहिँ कोभिडको कारणले भएको थिएन र पोहोर साल चाहिँ भयो, पोहोर साल चाहिँ हामीले बडो चाहिँ दुविधामा मेला गरेका थियौँ। त्यसमा यहाँहरूले पनि धेरै सहयोग गर्नुभयो, सञ्चारकर्मी मित्रहरूले धेरै ठुलो सहयोग गर्नुभयो त्यो बेला मेला गर्नुहोस् गर्नुपर्छ भनेर। कुनै पनि नेपालमा कुनै पनि अब हाम्रो उद्योग वाणिज्य महासङ्घ अन्तर्गत आएका कुनै पनि सङ्घ संस्थाहरूले मेला गर्न नसकेको अवस्थामा पहिलो मेला हामीले गरेका हौँ। त्यो चाहिँ सरकारसँग हामीले लडेर जुधेर हामी खुल्ला चौरमा गर्छौँ, सोसियल डिस्टेन्स कायम गरेर गर्छौँ भन्दाखेरि त्यो मेला चाहिँ हामीलाई व्यवसायीहरूलाई ल्याउन पनि हामीलाई मुस्किल परेको थियो। उहाँहरूसँग धेरै पर्याप्त सामान पनि थिएन, उहाँहरूले पनि ठुलो सहयोग गर्नुभयो होइन। तर हामीले सोचेकोमा धेरै राम्रो मेला भयो, लगभग 37,000 भन्दा बढी अवलोकनकर्ता त्यहाँ आउनुभयो होइन। अब अवलोकनकर्ताहरू चाहिँ विभिन्न जिल्लाबाट आउने विद्यार्थीदेखि लिएर कलेजका चाहिँ कृषि कलेजहरूका चाहिँ विद्यार्थीहरूदेखि लिएर सञ्चारकर्मी मित्रहरू अब पुष्प पारखीहरू होइन सबैले अवलोकन गर्नुभयो। र त्यो बेलामा चाहिँ जावलाखेल एरियाबाट हामीलाई ठुलो सपोर्ट चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय त्यसपछि प्रहरी परिषद त्यसपछि आएर हाम्रो सिडिओ कार्यालय नगर महानगरपालिका लगायत सङ्घ संस्थाबाट चाहिँ हामीलाई ठुलो सहयोग भयो। त्यसपछि त्यो मेला हाम्रो पुष्प मेला योभन्दा अगाडिको 14 संस्करणको मेला भएपछि अनि विभिन्न मेलाहरू हुन थाले। अब लगभग सबै अब जुत्तादेखि लिएर अब अरू मेलाहरू पनि त्यहाँबाट सुचारु भयो। अब त्यसमा चाहिँ हामीले एउटा चाहिँ यो पुष्प क्षेत्रलाई एउटा चलायमान गर्ने भनेको मेला हो। मेलामा चाहिँ हामी अरू मेलाहरू जस्तो ठुलो आर्थिक चलखेल हुने ठुलो चाहिँ हाम्रो चाहिँ धेरै फाइदा हुने मेला चाहिँ होइन। यो नेपाल सरकारले सहयोग नगर्ने हो भनेदेखि मेला चलाउन हामीलाई निकै नै हमे पर्छ। अहिलेको चाहिँ परिप्रेक्ष्यमा चाहिँ अब पुष्प विकास केन्द्रले हामीलाई साथ दिइरहनु भएको छ, संहितामा देश गइसकेपछि अब यो पुष्प कार्यक्रमदेखि लिएर कृषि कार्यक्रमहरू सबै चाहिँ प्रदेशमा र स्थानीय तहमा गएको हिसाबले एकजुट गराउन अलिकति गाह्रो हो कि जस्तो पनि भएको छ। र हामी चाहिँ अब सरकारसँग एउटा चाहिँ अब जुन चाहिँ 2069 सालमा चाहिँ पुष्प नीति पारित भएको थियो होइन, त्यो पुष्प नीति पारित भइसकेपछि सरकारले पनि पुष्प क्षेत्रलाई केही गर्नुपर्छ भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन भएका थिए। अब पुष्पको लागि चाहिँ हामीले चाहिँ स्थानीय तहले गर्ने भनेको स्थानीय बजारलाई चाहिँ एकदम राम्रो हो, उहाँहरूले गर्न सक्नुहुन्छ होइन। तर हामीले पुष्पमा आत्मनिर्भर हुने पुष्प चाहिँ हामीले निर्याततिर जाने हो भनेदेखि चाहिँ हामीलाई चाहिँ हाम्रो यो पुष्प नीतिलाई पनि चाहिँ परिमार्जन गर्न जरुरी छ र यो चाहिँ अहिलेको समय सापेक्ष अनुसार चेन्ज गरेर नेपाल सरकारले चाहिँ पुष्पलाई चाहिँ एउटा अब केन्द्रबाट पनि यसलाई चाहिँ एउटा चाहिँ दिनु सपोर्ट दिनुपर्ने हुन्छ। आज चाहिँ के अरे थाइल्यान्डको कुरा गर्ने हो भने थाइल्यान्डले एउटा सिमेडियम जातको अर्किड संसारभरि बेच्छ, उनीहरूको चाहिँ सरकारले त्यसलाई चाहिँ छुट्टै निकाय नै बनाएर राखेको छ, त्यसको लागि स्टडी गर्नेदेखि लिएर सबै कुरा बनाएर राखेको छ र उनीहरूको चाहिँ GDP 10% चाहिँ लगभग त्यो फुलको चाहिँ
कन्फ्युजन छ त्यो देशमा होइन. अब हामी कहाँ पनि लगभग लगभग धेरै चाहिँ प्रजातिका फुलहरू चाहिँ फुल्ने चाहिँ सम्भावना छ यहाँ. यहाँ हामीले त्यसलाई चाहिँ अलिकति प्रविधि मैत्री बनाएर गर्न सक्ने हो भनेदेखि चाहिँ हामीले जुन खाडीमा अहिले युवाहरू पठाइरहेको छौँ दसौँ लाखको हाराहारीमा चाहिँ हामीले यही पुष्प व्यवसायमै लगाउन सकिन्छ. अहिले त हामीले लगभग 40-45 हजार हाम्रो तथ्याङ्क छ अहिले भएको उसमा, र हामीले निर्यातजन्य उसमा जाने हो भने चाहिँ यो 40-45 लाखको नै तथ्याङ्क छ हामीसँग. 40-45 हजार चाहिँ जनसङ्ख्या अहिले त्यसमा आश्रित छन्, उनीहरूसँग भएका परिवार पनि त्यसमा आश्रित छन्. लगभग लगभग 6.5 अरबभन्दा बढीको हाम्रो कारोबार वार्षिक कारोबार यहाँ छ. यो चाहिँ हामीले 10 टाइम्स चाहिँ बढाउन सकिन्छ. यसको लागि चाहिँ सरकारले पहल गरे, हामी पनि साथ व्यवसायहरू लागिराख्नु भएको छ निकै महत्त्वपूर्ण चाहिँ. र हामीले पुष्प क्षेत्रको समग्र विषयलाई हामीले जोडिराखेका छौँ, र कार्तिक 3 गतेबाट पर्सिबाट हुँदै गरेको यो कार्यक्रम चाहिँ विशेष गरी मेलाको पेरिफेरीमा हामी कुराकानी गर्दैछौँ. 15 राष्ट्रिय गोदावरी मेला ललितपुरको जावला खेलमा हुँदैछ, र यहाँहरू सबैलाई निम्तको लागि पनि आजको कार्यक्रम विशेष बनाउने प्रयास पनि गरेका छौँ. र हामीले यो विषयलाई पक्कै पनि प्राथमिकता दिँदैछौँ. हाम्रा विषयहरू पनि अन्य रहनेछन्, हामी भने छोटो विश्राममा जाँदैछौँ. विश्रामभन्दा पछाडि खण्डमा अन्य हाम्रा सामग्री रहनेछन्, हामीसँगै रहनुहोला. विगत 10 वर्षदेखि तपाईँहरूको सेवामा निरन्तर ओपेरा सर्टिङ सुटिङ एन्ड टेलर्स. कलेज होस् या अफिस, विवाह होस् या व्रतबन्ध, बालबालिका, युवा वा वृद्ध सबैका लागि स्वदेशी तथा विदेशी ब्रान्डका कपडा र आकर्षक डिजाइन सहितको सर्टिङ सुटिङ सेवा एकै ठाउँमा. उच्च स्तरीय इटालियन र अन्य विदेशी ब्रान्डका कपडा तथा गुणस्तरीय सिलाई, आकर्षक व्यक्तित्व र भिन्न पहिचानका लागि गुणस्तरीय सर्टिङ सुटिङ टेलर्स. आधुनिक डिजाइनका ड्रेस तथा उत्कृष्ट सर्टिङ सुटिङका लागि चिर परिचित नाम ओपेरा सर्टिङ सुटिङ एन्ड टेलर्स, गङ्गोप चोक काठमाडौँ. सम्पर्क नम्बर 01-49-81-305. हजुर, कार्यक्रममा पुनः स्वागत छ. हामी यति बेला कार्यक्रम समृद्ध कृषिमा रहेका छौँ. यहाँहरूले युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ, र हामीलाई यति बेला हाम्रो अफिसियल फेसबुक पेज मार्फत र हाम्रो युट्युब च्यानलबाट पनि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ. हामीले आजको समृद्ध कृषिमा चाहिँ पुष्प विशेष बनाएका छौँ, बनाउँदैछौँ, र हामीले कार्तिक 3 गतेबाट हुँदै गरेको ललितपुरको जावलाखेल मैदानमा हुँदै गरेको पुष्प मेला, जुन गोदावरी पुष्प मेला हुँदैछ, 15 राष्ट्रिय गोदावरी मेला हुँदै गरेको पेरिफेरीमा चाहिँ हामीले आज पुष्प मेला विशेष बनाउने प्रयास गरेका छौँ आजको कार्यक्रममा कार्यक्रमलाई. र आज हामीसँग हुनुहुन्छ फ्लोरिकल्चर एसोसिएसन नेपालका उपाध्यक्ष हुनुहुन्छ तथा मेला संयोजक सीताराम पन्त हुनुहुन्छ. हामी उहाँसँग यिनै विषयहरूमा मेलाको पेरिफेरीमा चाहिँ छलफल गरेका छौँ. कार्यक्रममा पुनः स्वागत छ यहाँलाई. केही कुराहरू यहाँले गर्नुभयो. अब तिहारको पेरिफेरीमा चाहिँ हुँदै गरेको मेला रङ्गी बिरङ्गी पर्वको रूपमा र फुलै फुलको वर्षाको रूपमा पनि तिहार लिने गरिन्छ. यसमा ठ्याक्कै यहाँले भने जस्तै हामी आत्मनिर्भर उन्मुख चाहिँ बनेका छौँ, तर 81 वात्तै माग हुने हुनाले अलिकति सेड्युल बिग्रेको छ है. मखमली फुलमा त हामी आत्मनिर्भर छौँ, मखमली फुल त आउँदैन, आयात गर्छौँ, अन्त निर्यात गर्छौँ. 3-4 लाख माला चाहिँ हाम्रो विभिन्न देशहरूमा जान्छन्, जहाँ चाहिँ नेपालीहरू पुग्नु भएको छ उहाँहरूले चाहिँ त्यहाँनिर पनि चाडपर्व मनाउनुहुन्छ. त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ यो लगभग लगभग 10 टाइमबाटै गइसकेका हुन्छ. गोदावरी मखमली फुल चाहिँ के छ भनेदेखि यो साउनदेखि नै यसको चाहिँ टिप्ने प्रक्रिया सुरु हुन्छ. यो माला हुँदै यसलाई चाहिँ हामीले चाहिँ ओस ड्राई ठाउँमा चाहिँ सुकाएर राख्छौँ, घाममा नलगेर सुकाएर राख्छौँ, र त्यो मालाको कलर कुनै पनि बिग्रिँदैन, त्यो सुकेर बसेको हुन्छ. र हामीले टिका लाउनु भाइटिकाको एक दिन अगाडि त्यसलाई सिटमा राख्थ्यौँ भनेदेखि त्यो माला आज हुने जस्तो देखिन्छ. त्यसमा कुनै पनि किसिमको चाहिँ केमिकल युज गर्नु पर्दैन, त्यति राम्रो फुल हो त्यो होइन. त्यो फुल चाहिँ अब अहिलेसम्म अन्तबाट अन्त व्यवसाय खेच पनि हुँदैन, र उनीहरूलाई त्यो फुलको मतलब पनि छैन. हामी कहाँ अत्यन्तै महत्त्वपूर्ण फुल भएको हुनाले तिहारमा चाहिँ यो हाम्रो विशेष गरी यो चाहिँ फुल अहिलेको पकेट क्षेत्र भनेको चाहिँ गुन्डु भक्तपुर गुन्डु, अनि यतापट्टि यो धापाखेल ललितपुरको धापाखेल त गुन्डुभन्दा नि पुरानो हो. धापाखेल चाहिँ त्यहाँ मालीहरूको चाहिँ पहिला उनीहरूले चाहिँ यो पशुपतिदेखि सबै ठाउँमा त्यहीँको फुलले पुग्थ्यो. अहिले हाम्रो रैथाने फुल धेरै हराइसके, हाइब्रिडमा हामी गएर रैथाने फुल कम भएको छन्, तर यो रैथाने मध्येमा गोदावरी मखमली चाहिँ अहिलेसम्म हराएको छैन, र त्यहाँबाट चाहिँ गुन्डु पुगेको छ. अहिले धादिङतिर पनि विशेष खेतीहरू हुन्छ, र अब अरू जिल्लामा पनि गएको छ पछिल्लो समय होइन, सबै जिल्लामा हुन्छ, बस्तर जिल्लामा हुन्छ, तर व्यावसायिक चाहिँ उहाँहरूले चाहिँ अब मखमली फुलै मात्रै गर्ने चाहिँ विशेष त्यो 2 ठाउँ हो. त्यहाँबाट चाहिँ लगभग लगभग अब ठुलो सङ्ख्यामा चाहिँ मालाहरू चाहिँ बिक्री गर्नुहुन्छ उहाँहरूले. उहाँहरूलेबाट ल्याएर चाहिँ यो एउटा
एउटा करिडोरले उठाउँछन्, उनीहरूले चाहिँ विभिन्न ठाउँमा डिस्ट्रिब्युट गर्छन् होइन, प्रत्येक ठाउँमा यो फुलहरू पुगिरहेको हुन्छ। अहिले त बाहिरी जिल्लाहरूले पनि काठमाडौँबाट चाहिँ यो मखमली फुलहरू मगाउने गर्नुहुन्छ। तिहारमा मखमली फुलको त हामी आत्मनिर्भर पुरै छौँ, हामी बेच्छौँ पनि। सयपत्री फुलमा चाहिँ के छ भनेदेखि लगभग लगभग गाउँतिर जुन फुल फुल्छ, जस्तो अगाडि यहाँले भने जस्तो सिजनेबल फुल फुलले चाहिँ होइन होइन, त्यो बिक्रीको रूपमा पनि आउँदैन होला है, त्यो तथ्याङ्कमा आउँदैन होला सायद। तथ्याङ्कमा हामीले चाहिँ व्यवसायिक कारोबार, होलसेल र पसलहरूमा आएको कारोबार हामी समेट्छौँ। अब जस्तो मान्नुहोस्, अब दाङमा फुल फुलेछ होइन, दाङमा ठुलो रूपमा चाहिँ अब सयपत्री खेती हुँदा रहेछ, त्यो ती खपत हुन्छ। अब जुन जिल्लाको हो ती जिल्ला खपत भएको त यो व्यवसाय कारोबारमा आएन। व्यवसाय कारोबार त हामीले अब जुन हाम्रो फ्यानको जुन संस्थागत रूपमा हामी चाहिँ पुगेका जिल्लाहरूमा छ, त्यहाँबाट चाहिँ हामीले चाहिँ तथ्याङ्कहरू लिन्छौँ होइन। अब कारोबार त लगभग लगभग ठुलो सङ्ख्यामा हुन्छ, हामीले लगभग लगभग 20 लाख सयपत्री फुलको चाहिँ व्यवसायिक कारोबार हुने अनुमान गरेका छौँ। 20 लाख थानमाला, त्यो चाहिँ बजारमा आएर बिक्री हुने। अब तपाईँ कहाँ फुल भयो मलाई दिनुभयो, म कहाँ फुल तपाईँलाई दिएँ, त्यो हिसाब भएर गाउँतिर जस्तो होइन। त्यसमा चाहिँ 3 लाख जति माला चाहिँ भारतबाट आयात हुन्छ, 3-4 लाख जति मालाहरू नपुगेर नेपाली मालाहरू चाहिँ अलिक सुगन्धित, अलिकति राम्रो, त्यसमा चाहिँ अलिकति यो फ्रेसनेस हुन्छ। इन्डियाबाट आउने माला चाहिँ अब अलिकति ट्रान्सपोर्टेसनमा चाहिँ आइस बक्सहरूमा राखेर ल्याउनु पर्ने र भएको अलिकति मालाको क्वालिटी अलिक खस्केको हुन्छ, अब बजारमा नभएस्तै बिक्ने हो। अनि विगत केही वर्षदेखि चाहिँ कालीमाटीका तरकारी व्यापारीहरूले चाहिँ यो दसैँ सिद्धिने बित्तिकै इन्डियामा मालाको डिमान्ड हुँदैन कि, त्यो बेलामा भारतीय बजारमा माला सस्तो हुन्छ, त्यो माला चाहिँ उहाँहरू लिएर आएर लामो समय यहाँ कोल्ड स्टोरमा चाहिँ त्यसलाई प्याकेजिङ गरेर राख्नुहुन्छ। त्यो माला चाहिँ अलिकति गन्ध बढी आउने, अलिकति त्यो मालाहरू केही अब मुखहरूमा पऱ्यो भने बमिडहरू आउने ओर्ने होइन, त्यो मालाको चाहिँ अलिकति स्तरीयता हुँदैन। त्यो चाहिँ आम उपभोक्तालाई म एउटा सजग के हुन चाहन्छु, सजग हुन अनुरोध गर्छु भनेदेखि, त्यो माला चाहिँ हामीले साधारण नागले सुँगे पनि त्यसको चाहिँ स्मेल चाहिँ अलिक कडा खालको गन्ध आउने हुन्छ, त्यस्तो माला चाहिँ सकेसम्म प्रयोग नगर्नु होला। अब तपाईँहरूले चाहिँ 10-20 रुपियाँ सस्तो पाउनुभयो भने पनि स्वास्थ्य पनि ख्याल गर्नु पऱ्यो होइन। अनि अरू कुरा, अब गोदावरी फुलको माला लगभग लगभग गोदावरी फुल चाहिँ अलिकति महँगो पर्ने भएको हुनाले 20,000 जति तयारी मालाहरू व्यवसायिक कारोबार हुन्छ, व्यवसायिक कारोबार हुन्छ है। अब घर घरमा उनीहरू राख्ने त्यसमा तथ्याङ्कमा आउँदैन त्यो कुराहरू। अब 20 हामीले ऊ अनुसार चाहिँ 20,000 जति माला, त्यो चाहिँ अब 4-5 सयदेखि माथि अब 2,000सम्मको मालाहरू बन्छन्। मान्छेले मालामा अब गुलाबहरू राखेर अलिक झकिझकाउ बनाएर, अब यो यसको कुनै मूल्य पनि छैन कि फुलको, वास्तवमा भन्ने हो भने अब हामीले न्यूनतम मूल्यहरू भन्ने हो, हाम्रो एसोसिएसनले न्यूनतम होलसेल मूल्यहरू भन्ने हो, अब चाहिँ किसानले पनि ल्याएर बेच्नुहुन्छ बाटोमा फुलहरू, उहाँहरूले त उहाँहरूको फुल आउँछ होइन, उहाँहरूले त अब कहिले महँगो पनि हुन्छ, कहिले सस्तो पनि हुन्छ, यो यो चाहिँ संसारभरि नि त्यही हो। फेरि फुलको मूल्य भनेको हामीले चाहिँ एउटा आधार मूल्य तोक्ने हो, आधार मूल्य हुन्छ होइन, तर यसको तलमाथि भइरहेको छ, जस्तो तरकारी छ त्यस्तै फुलको पनि त अब डिमान्ड अनुसार सप्लाई ठिक्क छ भने ठिक्क रेटमा भइरहेको हुन्छ, डिमान्ड एकदम हाई छ, अब सप्लाई लो छ भनेदेखि मूल्यमाथि गयो, त्यो चाहिँ हाम्रो हातमा पनि हुँदैन। हामीले सकेसम्म चाहिँ सामानलाई सहजीकरण गरिदिने हो होइन, एकदमै सही कुरा होइन। यसमा हामीले अब उपभोक्ताहरूले तिमीहरूले चाहिँ माला एसोसिएसनले चाहिँ यो रेट भन्छ बजारमा एउटा पाइया छ भने तपाईँहरू सही ठाउँमा पुग्नु पऱ्यो किन्न पनि। अब तपाईँको तरकारी बेच्ने मान्छेले फुलमाला बेच्नुहुन्छ भनेदेखि उहाँहरूको अवश्य पनि तपाईँको चाहिँ स्तरीयता अलिकति कमै हुन्छ। जुन प्रपर फुल पसलहरूमा तपाईँले किन्नुहुन्छ भनेदेखि तपाईँले रेगुलर किन्ने पसलमा चाहिँ अलिकति उनीहरूले चाहिँ फ्रेस सामान मगाउँछन्, अलिकति महँगो पर्न जान्छ तर सामान राम्रो पाइन्छ, त्यो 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 फरक छ के। अब अहिले बजारमा के छ भनेदेखि कोल्ड स्टोरमा राखेको सामान त उसको त लगभग लगभग 30 रुपियाँ परेको सामान छ भनेदेखि अहिले फ्रेस सामानमा त 50-60 रुपियाँ पर्न खोज्छ होलसेलै। त्यो बेलामा चाहिँ अब अलिकति केही पर्सेन्ट फ्लोरिकल्चरको प्रडक्ट यस्तो हो चाहिँ यस्तो चाहिँ सेन्सिटिभ चिज छ कि हामीले जतिसुकै हामीले त्यसलाई केयरिङ गरे पनि 20% हाम्रो वेस्टेज जान्छ, हाम्रो एउटा तथ्याङ्क अध्ययनले त्यो देखाएको छ। हामीले होलसेल किसानबाट त्यो हार्भेस्ट भएर हाम्रो चाहिँ बिक्री केन्द्रमा आएर हामीले बेच्दा जुन हामीले ग्राहकलाई बेचिसक्छौँ त्यो बेलासम्ममा 20% चाहिँ कट फ्लावरमा वेस्टेज छ। त्यो चाहिँ हामीले त्यो पनि अब कट फ्लावरमा कि सबै भेट्नु कट फ्लावरमा, बिरुवाहरूमा चाहिँ त्यो छैन होइन, बिरुवाहरू जोगाउन सकिन्छ। बिरुवा दुई थरी छ, एउटा सिजनल, एउटा चाहिँ अब यो चाहिँ अब यो अर्नामेन्टल प्लान्टहरू अब पेरिनल प्लान्टहरू चाहिँ उनीहरू चाहिँ अब बाँच्छन् होइन। सिजनल चाहिँ अब सयपत्रीको बिरुवा तपाईँसँग छ, अब यो 2 महिनाभित्र बेचेन भनेदेखि त्यो फाल्नुपर्छ होइन। त्यही भएर सिजनल फुल र अनि यो कट फ्लावरहरू अलिकति महँगो पर्ने कारण चाहिँ त्यो। त्यही पनि अब विश्व बजार अरूतिरको चाहिँ हेर्ने हो भने चाहिँ हामी कहाँ सस्तै हो, फुल महँगो छैन। अब हामीले चाहिँ के छ भनेदेखि
हामी कहाँ बिउको स्रोतको पनि अभाव छ, हामी कहाँ चाहिँ रासायनिक मलको पनि अभाव छ, हामी सबै कुरा चाहिँ हामी भारतबाट किन्छौँ अनि भारतको उत्पादनलाई यहाँ सहज रूपमा चाहिँ पहुँच्छ नेपालमा। अब सरकारले एउटा भन्सार नाकामा रोकिदियो भने यहाँ त खेतका आलीबाट सबै चाहिँ पोका पोकामा फुल आएर चाहिँ बिक्री भइरहेको हुन्छन्, अनि सरकारले चाहिँ अब भारतीय फुललाई चाहिँ अलिकति अङ्कुश लगाएर नपुगेको फुलहरू ल्याउने, बिउ बिजन ल्याउने, प्रविधि ल्याउने, तर तयारी फुलमा चाहिँ सरकारले अलिकति कडा भइदिने हो भने हाम्रो देशमा चाहिँ यो फाइदा एसोसिएसनलाई होइन है, फेरि न तपाईँलाई होइन हाम्रो नै होइन, यो फाइदा भनेको जे देशलाई फाइदा फाइदा हो र यहाँको जनतालाई फाइदा हो, यहाँको चाहिँ किसानहरूलाई फाइदा हो। जब कि अहिले हामीले चाहिँ यसो चाहिँ मोटामोटी हेर्दाखेरि 10 रोपनीमा गरेको तरकारी खेतीको पैसा 1 रोपनीमा फुल खेती गर्दा आउँछ, तर त्यो त के छ भनेदेखि हामीले आफ्नो उत्पादनलाई जगेर्ना गर्नलाई चाहिँ केही समय हामीले चाहिँ अब आयोजित वस्तुहरूलाई अब उपभोक्ताले पनि विचार गरिदिनु पऱ्यो। अब यहाँ चाहिँ एउटा हाम्रो उपभोक्ताको अलिकति एउटा चाहिँ सानो उस के छ भनेदेखि यहाँ उत्पादन भएको फुलभन्दा विदेशी उत्पादन राम्रो हो भन्ने सोचाइ छ, त्यो होइन, यहाँको फुल अझ राम्रो गुणस्तरीय छ। हामीले चाहिँ भारतमा प्रयोग गर्ने कीटनाशक औषधिहरूभन्दा यहाँ चाहिँ अलिकति कम हानिकारक औषधिहरू चाहिँ प्रयोग हुन्छ होइन, त्यो हिसाबले स्वदेशी उत्पादन प्रयोग गरौँ र आउँदै गरेको तिहारमा चाहिँ हामीले सकेसम्म स्वदेशी, तपाईँहरूले एउटा माला किन्दाखेरि स्वदेशी माला किनिदिनु भयो भने त्यो पैसा चाहिँ एउटा किसानसम्म पुग्छ, तपाईँले त माला लाउनु नै हो, एउटा माला लाउनुहुन्छ होइन, तर त्यो मालाको पैसा चाहिँ किसानको हातमा पुगोस् होइन, त्यो भयो भने अहिले हामी कहाँ लगभग अरू सेक्टरको कुरा गर्ने हो भने कृषिमा चाहिँ हामी फ्लोरिकल्चर सेक्टर चाहिँ अलिक अगाडिसम्म जस्तो लाग्छ, अरू अब तरकारीहरू हेर्ने अब खाद्यान्न हेर्ने हो भनेदेखि को तिनीहरूको आँकडा चाहिँ वर्षिनी चाहिँ आयातको चाहिँ आँकडा बढ्दो छ, तर हाम्रो चाहिँ आयात घट्दो छ अहिले, हाम्रो उत्पादन बढ्दो पनि छ, उत्पादन बढ्दो पनि छ, कारोबार पनि छ, अरू कारोबार बढ्दो छ, अरू भन्दा हाम्रो चाहिँ अब 10-15% आयात त भएको होला, तर खपत पनि 10-20-25% खपत वार्षिक रूपमा बढिरहेको छ, उत्पादन त बढेकै छ, उत्पादन बढेकै छ, नपुगे हो, अझ हामी आक्रामक रूपमा चाहिँ उत्पादनमा जानु पर्नेछ र हामीले यसलाई चाहिँ निर्यातमुखी व्यवसायमा हामीले गर्न सक्नेमा अहिले चाहिँ अब यो हामीले चाहिँ यो मध्य के अरे यो खाडी देशहरूमा जुन हामीले चाहिँ लेबरहरू पठाउँछौँ नि त्यो ठाउँमा हामीले फुल पठाउन सकिन्छ, तरकारी पठाउन सकिन्छ, त्यसको लागि चाहिँ अब नेपाल सरकारले साथ दिने हो भनेदेखि चाहिँ हामी धेरै थोक गर्न सक्छौँ। निकै महत्त्वपूर्ण विषय, हामी कुराकानीको अन्तिम खण्डमा पनि आइसकेका छौँ। पुष्प क्षेत्रको समग्र अवस्थालाई यहाँले बताइदिनु, मेला केन्द्रित हुन चाहन्छौँ हामी अन्तिम खण्डमा पनि छौँ, मेलामा केही नयाँ फ्लेभरहरू अथवा नयाँ प्रोडक्टहरू पनि आउँदैछन् भनेर पनि यहाँले भन्नुभएको छ, मेला चाहिँ कस्तो हुँदैछ र मेलामा अब हामीले केही नयाँ कुरा देख्न पाउँछौँ विगतको मेलामा भन्दा? विगतको प्रत्येक वर्ष हामीले मेलामा नयाँ नयाँ कुराहरू ल्याइरहेकै छौँ होइन, अब अहिले गोदावरीको लगभग 450 भन्दा बढी प्रजातिहरू भेराइटीहरू गोदावरी लगायत अरू फुल गरेर त्यो मेलामा आउँछन्, सयपत्रीहरू छन्, सयपत्रीहरू अब अहिले पहिलाको तुलनामा धेरै नै बढी चाहिँ सङ्ख्यामा चाहिँ भेराइटीहरू आइसकेका छन्, अरू बिरुवाहरू पनि आउँछन् त्यहाँनिर मेलामा, जे होस् अब अहिले पनि हामीले 40 भेराइटीभन्दा बढीका चाहिँ नयाँ प्रजातिका फुलहरू त्यो मेलामा आउँछन्, अब विभिन्न किसिमका पारखीहरूलाई मनपर्ने किसिमको फुलहरू पनि त्यहाँ आउँछन्, अब हाम्रो संस्था पनि धेरै पुरानो हो, हामीलाई पनि लगभग यस्तो खाले चाहिँ हाम्रो चाहिँ पुष्प पारखीहरूको चाहिँ यस्तो यस्तो चाहिँ उहाँहरूको स्वाद छ, यहाँ उहाँहरू यस्तो चाहिन्छ भन्ने कुरा लगभग थाहा छ, हाम्रो व्यवसायहरू पनि दिनरात मिहिनेत गर्नुभएको छ मेलाको लागि र नर्सरी व्यवसायीहरूले जुन हिसाबले चाहिँ बिरुवाहरू उत्पादन गरेर ल्याउनुहुन्छ अत्यन्तै चाहिँ गुणस्तरीय बिरुवाहरू चाहिँ मेलामा पाइन्छन्, मेलामा चाहिँ तपाईँहरूले छानी छानी किन्न पाउनुहुन्छ, लगभग चाहिँ 50-50 स्टल 49 स्टल जति चाहिँ त्यहाँनिर बिक्री केन्द्रहरू रहन्छन्, त्यहाँनिर तपाईँहरूले सोचे जस्तो फुलहरू पाउनुहुन्छ। निकै महत्त्वपूर्ण विषय, मेलाको स्टल कति छन् अहिले स्टल चाहिँ? मोटामोटी 55 स्टल छन्, त्यसमा 49 व्यवसाय स्टल र अरू चाहिँ 2 चाहिँ प्रतियोगिता स्टल अनि 1-2 स्टल चाहिँ हाम्रो यो जस्तो पुष्प विकास केन्द्र होइन बागवानी केन्द्रहरूले चाहिँ स्टल राख्नुहुन्छ, उहाँले सरकारी तर्फमा के भएछ भन्ने कुरा त्यहाँ देखाउनुहुन्छ, एउटा स्टल फ्लोरिकल्चर एसोसिएसन नेपालको पनि रहन्छ, एउटा स्टल चाहिँ फ्लोरिकल्चर सहकारी संस्थाको पनि रहन्छ, उनले चाहिँ फ्लोरिकल्चर सहकारी संस्थाले चाहिँ विभिन्न किसानहरूको फुल चाहिँ कलेक्सन गरेर होलसेल गरिदिने काम गरेको हुन्छ होइन, गरिरहेको छ अहिले, अब त्यसपछि आएर
अरू स्थल सूचनामूलक स्थलहरू हुन्छन्। त्यसपछि आएर अब त्यही 55 स्थल मध्येमा अब 49 बिक्री केन्द्रहरू रहिहाल्छन्। त्यसमा गमलाका स्थलदेखि लिएर औजारहरू, त्यसपछि मल विषादीहरू, अर्ग्यानिक मलहरूका सबै स्थल रहन्छन्। यहाँहरूले चाहिँ अब 3 गतेबाट चाहिँ आनन्दले आएर हेर्न चाहनुहुन्छ, सक्नुहुन्छ। त्यो स्थल चाहिँ जस हामीले जुन सोध्छौँ नि त्यो त्यो अनुसार पाउँछ। त्यहाँनिर सबै खालका भेराइटीहरू त्यहाँ पाइने हो। एउटा रिसर्चको लागि पनि निकै महत्त्वपूर्ण भूमिका खेल्छ है यस्ता मेलाहरूले, कृषि विद्यार्थीहरूको लागि अथवा पुष्प क्षेत्रमा पारखी हुनेहरूको लागि, एउटा अध्ययनको लागि, अध्ययन केन्द्रको रूपमा पनि मेलाहरू पनि निकै नै सम्भाग बनेको देखिन्छ विगतका वर्ष। अवश्य पनि अहिले चाहिँ मेलामा कतिपय व्यवसायहरू त मेलाबाट धेरै राम्रो चाहिँ फिडब्याक लिइसक्नु भएको छ होइन। जस्तो अब तपाईँलाई एउटा राम्रो बगैँचा बनाउनु मन लाग्यो, अब तपाईँले अब खोज्दाखेरि त्यहाँ वास्तविक चाहिँ पाउनु भएन, त मेलामा गएपछि के छ भनेदेखि त्यहाँ विभिन्न किसिमका नर्सरीहरू, विभिन्न किसिमका चाहिँ के अरे यो सेवा दिने अब निर्माण गर्नेहरू पनि त्यहाँ नर्सरी व्यवसायहरू आउनु भएको हुन्छ। आफ्नो घर बगैँचा बनाउनुलाई भयो, ल्यान्डस्केपहरू बनाउनुलाई भयो, त्यसपछि आएर गमलाकै कुरा भयो, घरमा आफै म गार्डन गर्छु तर मैले टुल्सहरू पाइनँ, मैले औषधिहरू भने जस्तो पाइनँ, मैले बिउ बिजन राम्रो पाइनँ, मैले कटिङहरू राम्रो पाइनँ भन्नेलाई चाहिँ त्यो समाधान त्यहाँ छ, अप्सन पनि भयो, धेरै विकल्प पनि भयो। र चाहनेहरूको लागि नयाँ भेराइटी अथवा डाइरेक्ट रूपमा चाहिँ किसान नर्सरीसँग प्रत्यक्ष भेट्न पाइने पनि अवसर भयो ग्राहकहरू अथवा उपभोक्ताको लागि चाहिँ। उत्पादकसँग डाइरेक्ट भेट्न पनि पाइन्छ। अब अहिले अनलाइन संस्कृति बढेको अवस्थामा चाहिँ अब अनलाइनबाट बिरुवा किन्दाखेरि चाहिँ के छ भनेदेखि एउटा प्रत्यक्ष हेरेर किन्न पाइँदैन, फोटो मात्रै हेर्नु पर्ने हुन्छ होइन। बिरुवा फरक पर्न सक्छ, सबैलाई त्यस्तो नभनौँ, केही चाहिँ फोटो एउटा बिरुवा चाहिँ एउटा लगेर अब थाहा नभएको मान्छेलाई यसले यस्तो गर्छ उस्तो गर्छ भनेर पनि गइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ यस्तामा नर्सरीहरू चाहिँ आफैले राखेको स्थलमा आउनुभयो भने तपाईँले बिरुवाबारे जानकारी पाउनुहुन्छ होइन। व्यस्त समयमा अब मान्छेलाई चाहिँ सजिलो अनलाइन छन् त, तर कुनै आफूलाई चित्त बुझ्दो नहुँदाखेरि चाहिँ यस्ता मेलाहरू ठुलो भूमिका खेल्छ। यो मेलामा चाहिँ हामीले विशेष गरी पुष्प पारखीहरूको लागि नै गरेको मेला हो। उहाँहरूलाई चाहिँ फुल सम्बन्धी हाम्रो चाहिँ एउटा के छ भनेदेखि यो जति प्रयोग गर्यो उति प्रयोग गर्न मन लाग्छ। तपाईँले टेबलमा एउटा चाहिँ सानो गमलामा भाँसमा चाहिँ फुल राख्ने बानी गर्नुभयो भने तपाईँलाई सधैँ राख्नु राम्रो लाग्छ। तपाईँले चाहिँ आफ्नो बाहिर बरन्डामा चाहिँ दुई चारवटा गमला राख्छु भने राख्न थाल्नु भने त्यो गमला भयो भने तपाईँलाई के भएन के भएन जस्तो हुन्छ। अब अहिले के छ भनेदेखि सहरीकरणसँगै मान्छे सजिलोको लागि विभिन्न किसिमका चाहिँ आर्टिफिसियल फुलहरू हामी चाहिँ त्यसको घोर विरोध गर्छौँ। आर्टिफिसियल फुल त लगभग सरकारले चाहिँ प्रतिबन्ध लाउनुपर्छ भनेर विभिन्न समयमा चाहिँ बोली पनि रहेको हो। भारत सरकार त लगभग प्रतिबन्ध लगाइ पनि सकेको छ। युरोपियन मुलुकहरूले पनि यो आर्टिफिसियल फुलहरूलाई चाहिँ लगभग उनीहरूले चाहिँ विस्थापितै गरिसकेका छन्। उनीहरूले ड्राई फ्लावर चलाएको छन् बरु, कुनै यो कटफरहरूको कुनै कुनै भेराइटीमा चाहिँ त्यो फुललाई सुकाएर ड्राई गरेर राख्न मिल्छ कि, त्यस्ता फुलहरू उनीहरू प्रयोग गरेका छन्। तर हाम्रो यहाँ चाहिँ एउटा संस्कार के आएको छ भनेदेखि यो विभिन्न होटल पार्टीबाट रेस्टुरेन्टहरूले चाहिँ बिहेको चाहिँ कार्यक्रमहरूमा अथवा अरू कार्यक्रमहरूमा चाहिँ सजावटको लागि चाहिँ आर्टिफिसियल फुलहरू बढी प्रयोग गर्नु छ। म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले बरु थोरै गर्नुहोस् तर नेचुरल फुलले नै गर्नुहोस्। यो आर्टिफिसियल फुल एउटा इको फ्रेन्डली पनि छैन, अरू कुरा बच्चाको मुखमा पऱ्यो त्यसले हानिकारक रोग निम्त हुन सक्छ। यो चाहिँ अब भोलि चाहिँ फोहोर बनाएर फाल्दाखेरि यसले चाहिँ वातावरण पनि बिगार्छ, इको फ्रेन्डली पनि छैन। र अरू कुरा अब बत्तीको पनि यसलाई चाहिँ चाड भनिन्छ, तर हामी चाहिँ यसलाई बत्ती होइन फुलको चाड बनाउनुपर्छ भन्छौँ। बत्तीमा पनि अब परिवर्तन बढ्दछ, अब बत्ती कस्तो छ भने अहिले बत्तीहरू चाहिँ चाइनिज बत्तीहरू चाहिँ के छ भनेदेखि युजन थ्रोको चाहिँ आइरहेको छ, प्लास्टिकका बत्तीहरू होइन, त्यसले पनि हाम्रो वातावरणलाई बिगारिरहेको छ। अहिले काठमाडौँमा चाहिँ यति ठुलो फोहोरको समस्या छ, हेर्नुहोस् त, अब अहिले हाम्रो चाहिँ अब महानगरले कति गर्नुपर्ने कामहरू, ठुल्ठुला कामहरू गर्नुपर्ने छ, तर फोहोरमै राजनीति अल्झेको छ। त्यो फोहोर त तपाईँ हामी पनि त्यसको चाहिँ दोषी छौँ। हामीले प्लास्टिकजन्य सामान र यस्ता आर्टिफिसियल वस्तुहरू बढी प्रयोग गर्नलाई नै महानगरमा फोहोर बढिरहेको छ होइन। अब हामीले यसलाई नेचुरलमा जाने, यसलाई चाहिँ प्राकृतिक रूपमा जाने हुन्छ, त्यो केही समयपछि त फेरि चाहिँ माटोमै मिलेर जान्छ त्यो कुराहरू होइन। त्यो फोहोरको विषयमा पनि यो चाहिँ हामीले चाहिँ यो आर्टिफिसियल फुलहरूलाई, आर्टिफिसियल चाहिँ प्लास्टिकका सामानहरूलाई चाहिँ हामीले विस्थापित गर्नैपर्छ। तपाईँ हामीले नगरे कसले गर्छ? यो हामीले गर्नैपर्ने चिज हो र हामीले चाहिँ
फूल प्रयोग गर्दाखेरि चाहिँ नक्कली भन्दा हाम्रो चाहिँ सक्कली फूलहरू बरु एउटा गमला राखौँ घरमा तर नेचुरलै राखौँ, आर्टिफिसियल फूलहरूलाई चाहिँ हामीले अलिकति बहिष्कार गर्नै पर्छ जस्तो लाग्छ। निकै महत्त्वपूर्ण विषय, हामी कुराकानीको अन्तिम खण्डमा छौँ, केही सन्देश दिन चाहनुहुन्छ यति बेला? होइन, अब यहाँले मलाई चाहिँ हाम्रो चाहिँ यो मेलाको बारेमा हामीले चाहिँ यो पुष्प पारखीहरूलाई हाम्रो चाहिँ सम्पूर्ण चाहिँ दर्शकवृन्दहरूलाई चाहिँ को अगाडि बोल्ने मौका दिनुभयो, धन्यवाद यहाँलाई पनि। र अरू कुरा, यहाँहरू मेलामा आउनुहोस्, हामीसँग त मलाई त अब यो पुष्प व्यवसायको बारेमा धेरै कुराहरू चाहिँ बोल्न मन छ, धेरै कुराहरू धेरै विकृतिहरू हटाउन मन छ, धेरै चेन्ज ल्याउनुपर्छ, यो सानो बहसमा सिक्दैन। यहाँहरू मेलामा आउनुहोस्, मेलामा आएर यहाँहरूले अवलोकन गरिदिनुहोस्, त्यहाँनिर राम्रो चिज छ भने अरूलाई भनिदिनुहोस्, त्यहाँ केही मेलामा समस्या छ, त्यहाँ तपाईँहरूलाई केही कुरा चित्त बुझ्या छैन भनेदेखि हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपालको त्यहीँ सचिवालय हुन्छ, त्यहाँ तपाईँहरूले चाहिँ आफ्ना चाहिँ गुनासोहरू राख्न सक्नुहुन्छ, त्यहाँ विभिन्न किसिमका हाम्रो प्रकाशनहरू छन्, त्यहाँ आएर हेरिदिनुहोस् र फुल सम्बन्धी जानकारी लिनुहोस्, आफ्नो बच्चा बालबच्चा साथीभाइ सबैलाई चाहिँ सपरिवार मेलामा यहाँहरूलाई निम्तो भन्न चाहन्छु। यति भन्दै यहाँहरूसँग बिदा हुन्छु, नमस्कार। हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा समय सन्दर्भ र निकै समयको पाबन्दीमा पनि हामीसम्म आइदिनु भयो, ईश्वरसम्म आइदिनु भयो, आफ्ना कुराहरू जस्ताको जस्तै राखिदिनु भयो, हामी धेरै आभारी छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। हस्, धन्यवाद। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले 15 राष्ट्रिय गोदावरी पुष्प मेला हुँदैछ, ललितपुरको जाउडाखेलको खेल मैदानमा हुँदै गरेको पुष्प मेलाको विशेषाङ्क स्वरूप चाहिँ आज हामीले मेला विशेष बनाउने प्रयास पनि गऱ्यौँ आजको कार्यक्रमलाई। र कार्तिक 3 गतेदेखि हुँदै गरेको यो मेला 4 दिनसम्म हुन्छ, 3, 4, 5, 6 गतेसम्म हुन्छ र तिहारको पेरिफेरीमा गर्न लागेको यो मेला यहाँहरू सबैको लागि सम्भव भएसम्म चाहिँ यहाँहरू काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने अथवा बाहिर पनि हुनुहुन्छ भने हेर्न आउन पनि सक्नुहुन्छ। यहाँहरूले फुलै फुलको पर्व यसमा पनि पुष्प मेला यहाँहरूले हेर्न सक्नुहुन्छ र यहाँ आएर धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। यहाँहरूलाई फेरि पनि हामीले निमन्त्रणा गर्न चाहन्छौँ कार्यक्रमबाटै भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूको कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू अन्यहरू छन् भने हामी सम्बन्धित विग्रह सम्बन्धी निकायमा चाहिँ निशुल्क रूपमा तीव्र गतिमा पुर्याउने र त्यसको समाधानको लागि पैरवी गरिदिने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापरेहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन HD। नमस्कार।